नमस्कार दर्शकवृन्द, यो हो अनलाइन खबरको ओके फ्रेस फ्रेस। र आजको ओके फ्रेस फ्रेसमा नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्न लाउनु भएकी एकजना नायिकालाई लिएर मैले उपस्थित भएको छु। आज मसँग चलचित्र मारुनीबाट नेपाली फिल्म इन्डस्ट्रीमा आउन लाग्नु भएकी नायिका रेविका गुरुङ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रेविकाजी, वेलकम। थ्याङ्क यू। नमस्ते। नमस्ते। सन्चै हुनुहुन्छ? सन्चै छु हजुरलाई। निकै राम्रो देखिनु भएको छ। थ्याङ्क यू। कसले डिजाइन गरे ड्रेस हो यो? रविन परियालले डिजाइन गरिदिनु भएको हो। यसलाई चाहिँ अनारकली नै भन्छन् नि, अनि गाउन पनि भन्छ। यही ड्रेस लाउँदाखेरि हो ढिलो भएको हो। ओके ओके, कहाँबाट सुरु गरौँ? तपाईँसँग म एक वर्ष अगाडि जाउँ कि भर्खर भर्खर जाउँ भन्ने कुरामा चाहिँ कन्फ्युज भइरहेको छ क्या। अब एक वर्ष अगाडि पुरानो कुरामा किन जानु? फेरि एक वर्ष अगाडिको कुरालाई कुराले गर्दा नै म यहाँ छु है। अब हजुरलाई जे गर्नु मन त्यही गर्छु। एक वर्ष अगाडि जाउँ, अलिकति फ्ल्यासब्याकमा होइन, जब तपाईँले लिलीबिलीमा अब मैले काम गर्दिनँ भन्ने कुरा कन्फर्म भयो नि, त्यति बेला दिमागमा के कुरा चलिरहेको थियो? एउटा सेट हुन्छ नि, अब नायिका त्यत्रो बडीगार्ड सहित इन्ट्री भएको होइन, तर पछि त्यो फिल्ममा काम गर्न नपाउँदा भनौँ, विभिन्न परिस्थिति आयो त्यो बेलामा होइन, त्यो दिमागमा त्यसपछि के खेलिरहेको तपाईँ दिमाग? ओके, जब मेरो भिजा लागेन अनि मेरो हेल्थ इस्युजले गरेर म मुभी गर्न पाएन, त्यति बेला मैले नै भनेको मुभी अब म गर्न सक्दिनँ होला जस्तो भएर, अनि त्यसपछि मैले केही पनि सोचेको थिइनँ, सबै कुरा मैले पोजिटिभ नै लिइरहेको थिएँ, किनकि मलाई बच्चैदेखि एक्ट्रेस बन्नु थियो र यो कुरा कसलाई पनि थाहा थिएन, किनकि मनमै रहेर कुरा यो है। अब अहिले पुरा हुन्छ भनेर पनि मैले सोचेको थिइनँ। यो त लक्किली मैले कहाँबाट पार्ट टाइम मोडलिङ गर्न थालेँ, त्यहाँ माथि टिभीसी पाएँ, त्यहाँ त्यो थ्रुबाट मैले मुभी पाएँ, त्यही भएर यो कुरा हुनु नै मेरो लागि एकदम ठुलो कुरा हो। यो इन्डस्ट्रीमा छिर्नु नै मेरो लागि एकदम ठुलो कुरा भयो त्यति बेला। त्यही भएर मैले अरू कुनै कुरालाई त्यस्तो केही हुन्छ नि त्यस्तो नेगेटिभ वेमा नि केही पनि लिएन, अनि त्यस्तो चित्त दुख्ने पनि काहीँ पनि थिएन। हो, त्यो मेरो लिलीको क्यारेक्टर थियो र लिलीको क्यारेक्टर मेरो एकदमै मनभित्रै लाइक हुन्छ नि, एकदमै मलाई अब मन परिसकेको थियो, न गर्नु पनि मन लागेको थियो, त्यो गर्न पाएन। त्यो त्यो आफ्नो ठाउँमा छ, तर यो इन्डस्ट्रीमा त म छिरेँ नि त त्यो भएर। तर तपाईँको जुन त्यो प्रतीक्षा रह्यो नि, करिब एक वर्ष नै भनौँ त्यो प्रतीक्षा, मारुनीसम्म आइपुग्दाखेरि होइन, त्यो बिचको प्रतीक्षाले चाहिँ दिमागमा खेल्थ्यो अब म फिल्म इन्डस्ट्रीमा के हुने हो कि, सुरुमै यस्तो भयो, काम गर्न पाइएन, त दिमागमा त्यस्तो कुराहरू कहिले खेल्यो? त्यो नेभर। म कहिले पनि नेगेटिभिटीमा कहिले पनि म नजाने मान्छे, एकदमै पोजिटिभ सोच्ने मान्छे परे, अनि त्यही भएर बिचमा पनि मलाई धेरै अफर आयो, मुभीहरूको धेरै अफर आयो, तर मलाई खै कुनैको स्क्रिप्ट मन परेन, कुनै केही मन परेन, त्यही भएर मैले नगरेको। अनि लास्टमा पुनम दिदीसँग भेट भयो, पुनम दिदीले यही मुभीकै लागि हाम्रो भेट भयो, कुरा भयो, मन पर्यो, अनि त्यसपछि एक वर्षपछि आएँ म फेरि। तपाईँले अब लिलीबिली फिल्म त हेर्नुभयो होला, युट्युबमा नि आइसकेको छ, रिलिज भएकै दिन, रिलिज भएकै दिन हेर्नुभयो। तपाईँले जुन क्यारेक्टर गर्ने कुरा थियो नि पहिला, तपाईँले स्क्रिप्ट पढ्नु भएको थियो होला होइन, त्यही क्यारेक्टर त्यही रोलमा काटछाड भएछ कि भएन छ अर्को क्यारेक्टरले गर्दाखेरि? नै नै, जसिताले एकदम राम्रोसँग गरेको छ है, मलाई एकदमै मनपर्ने मान्छे हो जसिता, सो उहाँले एकदम राम्रोसँग गर्नु, जसिताजीले गर्नुभएको क्यारेक्टर तपाईँको एकदमै एकदमै मलाई एकदमै ठिक लागेको जसितालाई लिलीको उसमा प्लेसमा राखिदिएर, किनकि सी डिजर्भ द्याट, उसले एकदमै डिजर्भ गर्छ यो लिली, अनि लिली क्यारेक्टर, अनि उसले एकदमै राम्रो गरिरहेको छ। अब लभ स्टेसन पनि उसको आइरहेको छ, त्यसको लागि बेस्ट अफ लक जसिता, एन्ड त्यही हो, मलाई एकदम राम्रो लाग्छ ऊ, एकदमै राम्रो मन मनको नै राम्रो मान्छे, अनि स्किनमा नै राम्रो मान्छे हो। तर तपाईँको तपाईँ एक प्रकारले त तपाईँ लकी पनि हो, किनभने तपाईँको दुईवटा सिनेमा जुन तरिकाले एनाउन्समेन्ट भयो नि, त्यो निकै भव्य भयो। एउटामा बडीगार्ड सहित तपाईँहरू आउनुभयो, एउटामा त स्टेजमा तपाईँहरूले फेसन सो नै गर्नुभयो होइन, त्यस्तो त कमै मात्र नायिकाले पाउँछन् कि? होइन, लक्की होइन। अब मारुनीमा फर्क्यौँ होइन, मारुनी सुटिङमा जान बाँकी नै छ, फिल्म रिलिज हुन्छ कहिले थाहा छैन, तर पनि मारुनीको एनाउन्समेन्ट भइसक्दाखेरि तपाईँ फेरि आउनुभयो, के कुराले मारुनीमा फेरि जोडिनु मन लाग्यो तपाईँलाई? भनेको ब्यानर हेर्नुभयो, पुनम दिदीको कुराले कन्भिन्स गर्नुभयो, ब्यानर भनेको आफ्नो ठाउँमा छँदैछ। ब्यानर त म धेरै पछि हेर्ने मान्छे हो, म क्यारेक्टर हेर्ने मान्छे हो, म मेरो क्यारेक्टर राम्रो छ भने म अरू केही कुरा हेर्दिनँ, हाम फाले नै हाल्छु, म त्यस्तो खालको मान्छे परेँ, अनि मलाई क्यारेक्टर एकदमै मन परेर अनि हस् भनेको। तर जस्तो तपाईँ सिनेमा इन्डस्ट्रीमा अब फेरि आउँदै हुनुहुन्छ, साम्राज्ञीजी एक प्रकारले
अहिलेको स्टार भनौँ होइन, पुष्पलजी पनि स्टार भन्ने क्रममा उहाँको हात पनि राम्रो राम्रो फिल्म परिरहेछन्, त्यो दुईवटा कलाकारको बिचमा कहीँ कतै म नेपाल जस्तो दुई ढुङ्गाको तरुल भन्छ नि हुन्छु कि भन्ने डर छ कि छैन? अहिलेसम्म छैन, पब्लिसिटीदेखि हरेक कुरामा छैन, किनकि पुनम दी नवलचर इन्टायरमा रुनी टिमले मलाई एकदमै फोकस गर्नुभएको छ, हामी तिनैजनालाई एकदमै माया गर्नुभएको छ, काहीँ पनि त्यो लागेको छैन कि मलाई पछाडि राख्नु भएको छ भन्ने जस्तो काहीँ मलाई फिलै गर्नुभएको छैन। अनि आई होप उहाँहरूले यति विश्वास गरिदिनु भएको छ म यो क्यारेक्टरलाई जस्टिस दिन सकुँ भनेर, त्यसको लागि एकदम मिहिनेत गरिरहेको छु म। तपाईँलाई कहिले लाग्यो म चाहिँ अब फिल्म इन्डस्ट्रीमा छिर्नुपर्छ भनेर? मलाई पछिदेखि लाग्थ्यो, म एकदमै हुन्छ नि डान्समा म एकदमै लाइक म डान्स गर्थेँ, अनि पहिला के भन्थेँ फ्युचरमा भन्दाखेरि कोरियोग्राफर भन्थेँ, अब त्यति बेला यो वर्ड कोरियोग्राफर त मलाई थाहा थिएन, म डान्सर भन्थेँ अनि त्यसपछि भन्थेँ, अनि त्यसपछि यस्तै पार्ट टाइमको लागि नै मोडलिङ सुरु गरेको, अनि त्यही टिभिसी गर्थेँ, हल्का इभेन्ट गर्थेँ, अनि त्यही क्रममा अब मैले मुभी पाएँ। मैले अघि पनि भने हजुरलाई इभन पहिलाको इन्टरभ्यूमा भनेको छु मैले टिभिसीको थ्रुबाटै लिलिबिली भएको हो भने। ओके, त्यो एउटा रहर त हुन्छ मान्छेको मनमा, तर पनि एउटा के हुन्छ भने म चाहिँ यो कारणले चाहिँ यो क्षेत्रमा जानुपर्छ भन्ने एउटा हुन्छ नि मान्छेको दङदङी। ओके, तपाईँको के कारणले चाहिँ मलाई यो क्षेत्रमा जाऊँ भन्ने लाग्यो? के कारणले डान्स त राम्रो गरिहाल्थेँ त्यस्तो भन्छ अब मलाई, कस्तो हुन्थ्यो भने अब त्यस्तो इभेन्टहरू गर्दाखेरि अनि टिभिसी गर्दाखेरि हुन्छ नि त्यो त्यहाँको वातावरण मनपर्ने के काम गर्नु मन लाग्ने अनि त्यस्तो हुने कि, अब त्यति बेला म युजली जे रेबिका हुन्छ नि त्यो नै हुन थिएँ कि, एकदमै काम गर्नु एक्साइटेड हुने, काम गर्नु मन लाग्ने, त्यो सबै यसो रमाइलो लाग्ने कि, अनि त्यसपछि चाहिँ आई थिङ्क म यही फिल्डको लागि हो कि जस्तो त्यस्तो हुन्थ्यो। अहिले हेर्दाखेरि कस्तो लाग्छ? कहिलेकाहीँ कस्तो राम्रो लाग्छ, कहिलेकाहीँ राम्री लाग्दैन, कस्तो कस्तो लाग्यो आज मलाई कस्तो राम्री लेखे जस्तो लागेको छैन, किनकि हतार हतार भयो नि त सबै कुरा, अनि अब सबैजना के भन्छ तपाईँको साथी नजिकाले चाहिँ तपाईँको सुन्दरताको बारेमा के भन्छ? राम्री छ भन्छ, सबैजना राम्री छ भन्छ, अब फ्यामिली त फ्यामिली त अब यत्तिकै नै राम्री छ भनिहाल्छ, अनि म कहिलेकाहीँ ऐना हेऱ्यो भने पनि सुनलाई कसैले आउनु पर्दैन भन्छन्थ्यो कि मेरो हजुरआमाले, अनि त्यही हो फ्यामिली फ्रेन्ड सबैले राम्री छ भन्छ। तपाईँलाई पनि आफूले ऐना हेर्दा चाहिँ हुन्छ नि एउटा एउटा मान्छेले आफूसँग संवाद गर्छ नि, मनोवाद गर्छ नि, आहा त कति राम्री, तँलाई यति राम्री भन्ने अधिकार छैन टाइपको संवाद गर्नुहुन्छ? कहिले कहिले आफैलाई राम्री देखाएको छु जस्तो फिल भएको बेला गर्छु, अनि कस्तो ड्रेसमा राम्रो लाग्छ तपाईँलाई? अब खै त्यो थाहै हुँदैन, अब अस्ति मलाई प्रेस कन्फरेन्समा कस्तो राम्री देखाएको जस्तो लागेन, अनि युजली त्यस्तो राम्री देखिरहेको हुँदैन, अब त्यस्तै हुन्छ नि धेरै त म आफू आफूलाई राम्री देख्दैन, अनि कहिले काहीँ चाहिँ तर मलाई म उठ्ने बित्तिकै चाहिँ म राम्री लाग्छ, मेकअप नगर्दा उठ्ने बित्तिकै जुन हुन्छ नि त्यो चाहिँ राम्रो नेचुरल ब्युटी हुन्छ, फेरि मुख धोएपछि त्यही हो फेरि नराम्रो देखिन्छ। ओके, हाम्रोमा ऱ्यापिड फायर भन्ने एउटा सेगमेन्ट छ, हामी ऱ्यापिड फायर खेलौँ होइन, यो अलिकति चाँडो चाँडो उत्तर दिनु होला र यसको तपाईँ एकदमै चाँडो नै बोल्नुहुन्छ होइन। ओके, तपाईँलाई म केही प्रश्नहरू सोध्छु, पहिला चाहिँ तपाईँलाई म सोध्छु, तपाईँले चाँडो आन्सर दिनु होला है, रेबिकाको अर्थ के हो? रेबिका खास गरी रेबेका भनेको बाइबल बुकमा पाइने एउटा नाम हो, अनि त्यसलाई चाहिँ मेरो कान्छी फुपूले रेबिका बनाउनु भएको, अनि कतिजनाले चाहिँ प्रनाउन्स गर्दा रेबेका भनिन्छ, तर यो एक्चुली नाम चाहिँ रेबिका। ओके, रेबिकाले चाहिँ के बताउँछ? खै थाहै छैन मलाई, थाहा छैन तपाईँलाई के कुराले दिक्क बनाउँछ? मलाई दिक्क बनाउने कुरा के छ? मलाई दिक्क बनाउने कुरा खै के होला त, एउटा मेन कुरा एउटा कुरा त मेरो एकदमै धेरै मुड स्विङ हुन्छ है, एकदमै मुडी मान्छे, अनि कसो वरिपरिको मान्छेहरूले दिक्क बनाउने कस्तो कुरै बुझिनँ मैले, दिक्क के कुराले लाग्छ, कहिले दिक्क लाग्छ मान्छेलाई? मान्छेहरूले नेगेटिभ कुराहरू गर्छ नि, त्यो अलिक मोटिभेट नगर्ने खालि यो कस्तो मनै ला मैले किन गरेँ यस्तो किन गरेँ होला भन्ने त्यस्तो बनाइदिने खालको मान्छे देखेर चाहिँ मलाई एकदमै वाक्कै लाग्छ। तपाईँलाई हिरोइन बन्न मन लाग्नुको एउटा कारण? मलाई हिरोइन बन्न मन लागेको एउटा कारण, एउटा मात्र कारण, मलाई राम्रो एक्टिङ गर्नलाई, राम्रो एक्टिङ गर्न आउँछ भनेर, राम्रो एक्टिङ गर्न सक्छु भनेर। ओके, नेपाली पोलिटिक्सको एउटा नेता को देख्नुहुन्छ जसले चाहिँ पोलिटिक्स छोडेर फिल्म इन्डस्ट्रीमा आउन ठिक छ? सबैजना
एक्जाम तपाईँलाई को लाग्छ एकजना राम्रो एक्टिङ गर्छ सबैजना एक्टिङ त गर्नुहुन्छ नि अब त्यहाँ सबै एक्टिङ त हो त्यहाँ के चाहिँ भइरहेछ र उहाँले भनेको कुरा खै सबैजना नेता सबैजना एक्टर एक्ट्रेस मन एकदमै फिट कुन खानेकुरा देखेपछि मन मान्दैन खाइहाल्नु जस्तो लाग्छ मोमो मुखबाट पानी आयो कुन मोमो बफ मोमो ओके तपाईँ यी व्यक्तिलाई भेट्नुभयो भने के प्रश्न सोध्नुहुन्छ होला है तपाईँको एउटा प्रश्न के हुन्छ डोनाल्ड ट्रम्प के सोध्नु डोनाल्ड ट्रम्प मैले कहिले सोचेकै छैन यस्तो कुरा कसरी यति सक्सेस हुनुभयो लाइक यसरी रिच हुनुभयो डोनाल्ड ट्रम्प टाइम म्यानेजमेन्ट कसरी गर्नुहुन्छ सलमान खान ओ माय गॉड कसरी यस्तो ह्यान्डसम हुनुभयो दीपाश्री निरौला दीपाश्री निरौला कसरी यति ट्यालेन्टेड हुनुहुन्छ हजुर ओके अनमोल केसी अनमोल केसी मलाई अनमोल केसी एकदम डाउन टु अर्थ लागेको मान्छे हो अब पर्सन टु पर्सन त म भेटेको छैन बट इन्टरभ्यू हेरेन नै यसरी हजुर कसरी यसरी बोल्न सक्नुहुन्छ कि एकदमै राम्रोसँग ओके कसरी बोल्नुहुन्छ तपाईँको मनमा यस्तो कुराहरू कहाँबाट आउँछ एकदमै लाइक जेन्युइन करिश्मा मानन्दर उहाँ पनि एकदम राम्री यसरी लाइक कसरी हुन सक्नु भएको सो मच प्रिटी यो उमेरमा कसरी मेन्टेन गर्नुहुन्छ ओके तपाईँको मनमा यी शब्दहरू सुन्दाखेरि चाहिँ टक्क कसको को मान्छे दिमागमा आउँछ धनाड्डे रिच भर्खरै डोनाल्ड ट्रम्पको नाम लिएर सो डोनाल्ड ट्रम्प ओके ह्यान्डसम सलमान खान तपाईँ फ्यान हो सधैँ सुन्दरी मेरो मम्मी ओके मम्मी दुईमध्ये एउटा रोज्नुहोस् है त पुष्पल खड्का कि प्रदीप खड्का ओ माई गड दिस इज नट फियर नाइ नाइ यो म भन्न सक्दैन एकजना रोज्नु त म भन्न सक्दिनँ यो त्यो त फियर नै होइन प्लिज प्रदीप खड्का पनि अब एकदमै राम्रो एक्टर पुष्पल पनि अब एकदमै राम्रो एक्टर मान्छे नाइ नाइ नै यो त म नै गर्न सक्दिनँ पल शाह कि सलिनमान बनिया ओ माई गड ओके आई गेस के भन्नु है नाम पल शाह कि सलिनमान बनिया सलिन सलिन सलिनमान बनिया लभ म्यारिज कि अरेन्ज म्यारिज लभ म्यारिज गर्ने तपाईँ राम्री रेविका कि बुद्धिमान रेविका बुद्धिमान तपाईँ कति बुद्धिमान त्यस्तो धेरै छैन जस्तो लाग्छ तर तपाईँ सुन्दरताभन्दा माइन्डलाई रोज्नुहुन्छ प्रचण्ड कि केपी ओली केपी ओली किन किन आई डोन्ट नो बट केपी ओली प्रचण्ड सर पनि हो बट नो केपी ओली केपी ओली ओके तपाईँलाई चाहिँ कुन नेपाली सिनेमाको गीतमा नाच्न मन छ भनेको रिमेक अहिले त रिमेकको चलन छ नि कुन रिमेक गीतमा नाच्न मन छ मलाई छ त्यस्तो कुनै खै म सोचेको छैन त्यस्तो चाहना छैन चाहना त अब सबैमा गर्नु छ बट त्यस्तो सोचेको छैन तपाईँलाई कुन नायिकाको जस्तो पपुलारिटी पाउनु मन छ म कुनै नायिका जस्तो नायक जस्तो छैन अब के हुन्छ हेरौँ आफ्नै उसमा जाने हो भनेपछि आफै नै पपुलर हुने आफू काम गर्दै जाने हो है कोही जस्तो बन्नु छैन कोही जस्तो बन्नु छैन कुनै त्यस्तो सिनेमा छ जुन सिनेमा चाहिँ फेरि बन्यो भने त्यसको नायिका चाहिँ म हुन पाएँ त्यो पनि छैन त्यो पनि छैन ओके तपाईँले ऱ्यापिड फायर राम्रो खेल्नुभयो तपाईँलाई पुरस्कार हामी अहिले क्यामेराको पछाडि दिन्छौँ होइन ओके अब फेरि फर्क्यौँ तपाईँको बारेमा तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीमा आएर के गर्न मन छ अभिनय त नर्मल तपाईँले गरिहालिन्छ तर मन भनेको म चाहिँ स्टार बन्छु भन्ने सोचले तपाईँ इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ कि एउटा राम्रो कलाकार बनाउँ भनेर आउँदै हुनुहुन्छ कि के सोच छ कि अहिले दिमागमा के कुरा घुम्दा छ म के बन्न आएको भन्दाखेरि पहिला सुरु त यो सपना हो मेरो लागि एक्ट्रेस बन्नु सपना हो र दोस्रो कुरो चाहिँ मैले म एकदमै ठुलो फ्यान भनेको हाम्रो के अरे नामै बिर्सेँ अब नेपाली फिल्मको नायिका को भन्नुहोस् त मेनुका प्रधान म्याम नेपाली मलाई खालि साइली साइली मात्रै भन्न आउँछ कि उहाँलाई उहाँले एकदमै नेचुरल एक्टिङ गर्छ नि हुन त अरू कलाकार नै होइसिन्छ तर उहाँकोले चाहिँ मलाई एकदमै मन छुन्छ है अनि त्यही भएर म चाहिँ फेमभन्दा पनि मेरो क्यारेक्टरलाई जस्टिस दिन सकु भन्ने नै जहिले पनि माइन्डमा रहनेछ त्यो भएर त्यो भएर
सपना छ कुनै दिन एउटा स्टार बन्छु, त्यो फेम, त्यो नेम, त्यो मिडिया क्रेज, त्यो हाइट, त्यो त सबैजनाको भइहाल्छ, त्यो पनि छ हजुर। तपाईँ सिनेमा इन्डस्ट्रीलाई करियर बनाउने सोचमा हुनुहुन्छ कि रहर मात्र हो यो? यो अहिले त रहरै हो है, अब फ्युचरमा के हुन्छ मलाई थाहा छैन। अहिलेसम्म चाहिँ मेरो रहर मात्रै हो, करियरै बनाउँछु भन्ने त छैन, किनकि म रेडियोग्राफी पढ्ने स्टुडेन्ट, सो रेडियोग्राफीतिर करियर बनाउँछु भन्ने छ। त्यही भएर अहिलेसम्म रहर, अब हेरौँ फ्युचरमा। एउटा नायिका जो चाहिँ सफल हुनको लागि, त्यो नायिकामा के के गुण हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई, जो चाहिँ सफल हुनु पऱ्यो नि नायिका? मेरो लागि के हो भने म चाहिँ अब अरूलाई त म मेरो भन्ने कुरा भएन है, अनि म चाहिँ म कस्तो खालको छु भने इभन म स्क्रिनभित्र मात्रै नायिका, म कुनै प्रोजेक्ट गर्न लाग्छु भने मात्रै नायिका, त्योभन्दा बाहेकको म रेबिका गुरु, त्यही हो। अब नायिका भन्नेमा तर नायिका रेबिका गुरुङ त जोडिन्छ नि, नायिका रेबिका गुरुङ जोडिन्छ नाममा, तर मेरो आफ्नो विचार चाहिँ के हो भने मैले कुनै प्रोजेक्ट गर्न लाग्छु भने नायिका, स्क्रिनभित्र नायिका, त्योभन्दा बाहिर म रेबिका गुरुङ, त्यति हो। तर तपाईँको परिचय बदलिन्छ नि फिल्म गरिसकेपछि, तपाईँलाई तपाईँको सिनेमाको सफलता असफलता वा तपाईँले खानेकुरा, तपाईँले हिँड्ने कुरा, तपाईँले कोही केटाको बाइकमा तपाईँ पछाडि बस्नुभयो भने सबै कुराहरू मिडियाको लागि, दर्शकको लागि त एउटा वाच त बन्छ नि फेरि, त्यो बन्छ नबन्ने होइन है, तर त्यसले मलाई कुनै पनि फरक चाहिँ पार्दैन, त्यो उहाँले जे सोचे पनि जे गरे पनि, किनकि मैले भने म स्क्रिनभित्र मात्रै नायिका हो, त्योभन्दा बाहिर मेरो आफ्नै लाइफ छ, म जति बेला पनि मेकअप गरेर टिपटप भएर हिँड्न मलाई मलाई मन पर्दैन, म एकदमै सिम्पल खालको मान्छे हो, म अरू बेला हिँड्दाखेरि पनि म इभन म पुनः म्यामसँग भेट्न जाँदाखेरि पनि र इभन मेरो लिलीबिलीको लागि सरहरूसँग भेट्न जाँदा पनि मैले मेकअपै नगरिकन गएको थिएँ, म त्यस्तो खालको पऱ्यो, अनि मेकअप गर्नुपर्छ है, मेकअप गरेर आऊ है भनिसकेपछि मात्रै। भनेपछि तपाईँलाई सिनेमाको पर्दा बाहिर चाहिँ आफू नर्मल लाइफमै जिउनु मन छ? अब हाम्रो कति पत्रकार साथीभाइहरूले अब पर्सनल लाइफमा पनि कति अब देखाउनु मन लाग्छ इन्ट्रेस्ट, किनकि पब्लिकहरूलाई हुन्छ नि त अब हेर्नु मन लाग्छ के गर्दो रहेछ भनेर, तर म चाहिँ टाढै बस्छु होला, कुनै मैले प्रोजेक्ट गरेर छैन भने इभन एक वर्ष पछि म आएँ, म एकदमै टाढा बस्छु, म मेरो सोसियल मिडियातिर पनि म त्यस्तो एक्टिभ हुँदिनँ, म चाहिँ एकदमै यस्तो कुराहरूबाट टाढा बस्न मन पराउने मान्छे। तर त्यो नसा लागिसकेपछि गाह्रो हुन्छ होला नि त, खै लागिसकेपछि के हुन्छ थाहा छैन, अहिलेसम्म चाहिँ लागेको छैन। ओके, मार्गनीमा चाहिँ रेबिकालाई दर्शकले कसरी देख्छन्, कस्तो क्यारेक्टरमा देख्छन्? म यो भन्न चाहदिनँ, एउटा के भन्न चाहन्छु भने क्यारेक्टर एकदमै राम्रो छ, एकदम स्ट्रङ छ है, अनि त्यति मात्रै भन्न चाहन्छु, सिम्पल सिम्पल। जस्तो तपाईँले जस्तो हामीले चाहिँ त्यो मारुनीको फर्स्ट लुक पनि अस्ति रिभिल भयो होइन, आधा साम्राज्ञीलाई देख्यौँ, आधा पुष्पलजीलाई देख्यौँ, रेबिकाजीलाई चाहिँ कहाँ देख्छौँ त्यहाँ हामीले? रेबिकाजीलाई मुभीमा देख्नुहुन्छ? होइन होइन, भन्न खोजेको आधा पुष्पल आधा साम्राज्ञी छ होइन, त्यसमै छ सबै कुरा, त्यो बिचमा त्यसमै छ। म मारुनीभित्र रेबिका गुरुङ होइन, म मारुनीभित्र क्यारेक्टर छ मेरो, सो त्यो सबै कुरा बताछ त्यहाँ, त्यहाँ मै हुनुपर्छ भन्ने जरुरत छैन, त्यहाँ त्यो साम्राज्ञी र पुष्पलले नै सबै कुरा बताइदिएको छ, इभन मेरो क्यारेक्टर पनि अलिअलि रिभिल गरिदिएको छ त्यही पोस्टरैबाट, सो त्यही नै हो। ओके, कस्तो स्टोरीले तपाईँलाई एकदम एट्र्याक्सन गर्छ सिनेमा गर्नको लागि, यो क्यारेक्टर आयो भने चाहिँ म गर्छु भन्ने हुन्छ? मलाई चाहिँ कस्तो खालकोले गर्छ भने यो केटीहरू एकदम स्ट्रङ भएको, इन्डिपेन्डेन्ट भएको त्यस्तो क्यारेक्टरले चाहिँ मलाई एकदमै ऊ गर्छ, एट्र्याक्ट गर्छ। भनेको महिला प्रधान चलचित्र, महिला प्रधान चलचित्र, तर नेपालमा महिला प्रधान फिल्म कम बन्छन् नि है, महिलाहरूमाथि लगानी गर्ने, त्यही भएर एक वर्षसम्म कन्जेसै गर्छन् नि निर्माताहरू महिलाहरू गर्छन्, अब खै अब केही रिजन छ त गर्छन् होइन, त्यही भएर, तर मलाई चाहिँ महिला प्रधान मुभी नै मनपर्छ। रेबिकालाई लिएर चाहिँ एउटा सिङ्गो फिल्म जुन चाहिँ एकदमै महिला स्ट्रङ भएको क्यारेक्टर छ, तपाईँ नै आफू स्ट्रङ भएको क्यारेक्टर छ, त्यो सिनेमामाथि तपाईँमाथि त्यो प्रड्युसर लगानी किन गर्ने भाइ?
कस्तो किन तपाईँलाई लगानी किन गर्ने त्यो क्यारेक्टर तपाईँलाई चाहिँ त्यो क्यारेक्टर म माथि केही देख्नु भयो त अनि लगानी गर्दै हुनुहुन्छ त नत्र किन होइन कुनै एउटा तपाईँले भने यस्तो क्यारेक्टरमा तपाईँलाई लगानी चाहिँ किन गर्ने प्रड्युसरले जो चाहिँ सिङ्गो फिल्म बोकोस् पहिला सुरु त अब काम नै हेरेर हो अनि फ्यान फलोवर्स पनि हेर्नु पऱ्यो त्यो त आई डोन्ट थिङ्क सो मेरो धेरै फ्यान होइसिन्छ अहिलेसम्म फ्युचरमा नै के हुन्छ मलाई थाहा छैन अब केही देख्नुहुन्छ होला म माथि होइन त्यसको लागि थ्याङ्क यू सो मच टिमको लागि पुनम दिदीको लागि नवल सरको लागि अनि इभन फ्युचरमा पनि अब यो मुभीमा राम्रो गर्छु भन्ने आशा छ मिहिनेत गरिरहेको छु अब कामले नै होला सायद कामले नै कामले एउटा त सेकेन्ड चाहिँ फलोवर्स फ्यान फलोवर्सहरूले भन्छ मारुनी रिलिजसम्म कुर्नु पर्ला कि कुर्नु पर्ला अगाडि नै आयो भने अझ बेस्ट होइन हजुर कुन कलाकारसँग चाहिँ फिल्म गर्नु जस्तो लाग्छ सबैजना तपाईँ बेस्ट होला नि मेरो चाहिँ यो क्यारेक्टर मलाई यस्तो मलाई त्यस्तो बेस्ट भन्ने नि हुँदैन मलाई लाइक लिटरली सबैजना मनपर्छ है सबैजना काम मनपर्छ सबैजना मन परिरहेकै हुन्छ अहिलेसम्म सबैजनासँग गर्नु मन छ मलाई सबैसँग सबैजना अब कसरी काम गर्नुहुन्छ त्यो अब्जर्भ गर्नु मन छ होइन मान्छेको आफ्नो आफ्नो तरिका हुन्छ नि त अनि म चाहिँ सबैजनाको काम अब्जर्भ गर्नु मन छ अनि काम गर्नु मन छ त्यही तपाईँले सिनेमा इन्डस्ट्रीमा आउनुभन्दा पहिला बुझेको फिल्म लाइन कस्तो थियो के सोच्नुहुन्छ तपाईँ फिल्म केही थाहा छैन मलाई जस्ट मलाई मन पर्थ्यो एक्ट्रेस बन्नु छ भन्ने थियो मनमै थियो त्यो कुरा मुखले पनि खल्ले पनि भन्नु थिएन त्यति मलाई केही पनि थाहा थिएन इभन अहिले पनि त्यस्तो धेरै कुरा थाहा छैन मलाई भनेको सिनेमाको अफर गर्नेहरूले चाहिँ कसरी अफर गर्नुहुँदो रहेछ के भन्नुहुँदो रहेछ ओके से कल गर्छिन्थ्यो नम्बर अब कता कताबाट खोजेर कल गर्छिन्थ्यो अनि भेट्नु छ स्क्रिप्ट त्यस्तो छ भन्छिन्थ्यो अनि म कतिजनाले फोनमै होइन नभेटौँ भनेर भन्थेँ अनि कतिजनालाई चाहिँ हुन्छ नि त भेटौँ भनेर भन्थेँ अनि त्यसपछि यसरी नै भन्छिँदो रहेछ अनि कल आउने अनि त्यसपछि भेट्न बोलाउने अनि कि कोहीले चाहिँ फोनमै क्यारेक्टरहरू फेरि म कस्तो खालको मान्छे पनि कस्तो खालको क्यारेक्टर हो भनेर सोधिहाल्ने कि अनि कतिजनाले त्यो कुरा राम्रो मान्ने कतिजनाले त्यो कुरा त अब भेटेको छैन के को नि भन्ने हुन्छ नि त भर्खर इन्डस्ट्रीमा आएको छ कति नै भन्छ त्यस्तो खालको अनि कतिजनालाई चाहिँ अब त्यस्तो कुरा मनपर्ने कतिजनाले मन नपर्ने अनि त्यही नै हो भनेपछि त्यसरी तपाईँलाई फोनकै मार्फत भेट्न मन तपाईँले धेरै गर्नुभयो जस्तो लाग्यो बिचमा एक वर्ष मलाई मेरो बुझाइमा मैले भेटेँ मैले छ सातजनालाई भेटेँ कतिजना त भेट्दै भेटिनँ भेट्दा पनि भेटिनँ त्यति धेरै अफर आयो धेरै अफर आयो एकदम धेरै मैले त एक्सपेक्ट पनि गरेको थिएन त्यति धेरै अफर आउँछ भनेर त्यो लिलीबिलीकै त्यो उसले त्यो लिलीबिलीकै नामले मिलन दाहरूले नै गरेर हो तर तपाईँलाई मैले लिलीबिलीको प्रेस मिटमा तपाईँ र मलाई हाम्रो जस्तो त्यो उस्तो उस्तै लाग्थ्यो कि त्यो फोटो छुट्याउनै गाह्रो भएको थियो मलाई तपाईँको ड्रेसअप पनि उस्तो उस्तै खालको थियो होइन त्यो अहिले चाहिँ अलिकति बदलिनु भएछ हो दुब्लाउनु भएको तपाईँ दुब्लाएको त्यही त म त्यो फोटो हेऱ्यो भने अहिले पनि म कन्फ्युज हुन्छु को चाहिँ जस्तै फोटो हेर्दाखेरि ओ भगवान् कस्तो रहेछु म त जस्तो ओके त्यो म पनि कन्फ्युज भएको थिएँ त्यति बेला चाहिँ को जसिता को रेविका भनेर ओके रेविकाजी तपाईँको सिनेमा करियर निकै सुखद बनोस् धन्यवाद किनभने तपाईँकोसँग हामीले अझै धेरै कुराकानी गर्नु छ होइन निकै राम्रो कुराकानी भयो के भन्नुहुन्छ लास्टमा दर्शकहरू जो चाहिँ तपाईँलाई अब चाहिँ नायिकाको रूपमा एक्सेप्ट गर्दै हुनुहुन्छ पहिला सुरु त थ्याङ्क यू सो मच हजुरहरूले गरेर नै म यहाँसम्म आइपुगेको छु अनि मारुनीलाई माया गरिदिनु होला त्यही भन्न चाहन्छु नेपाली फिल्म इन्डस्ट्रीलाई माया गरिदिनु होला थ्याङ्क यू मलाई पनि माया गरिदिनु होला मलाई पनि माया गरिदिनु होला तपाईँको लागि म कस्तो फिल्म लिएर आउँछु राम्रो फिल्म खेल्दै जान्छु हजुरहरूको लागि राम्रो फिल्म खेल्दै जान्छु हेरिदिनु होला माया गरिदिनु होला धन्यवाद ओके तपाईँलाई थ्याङ्क यू भेरी मच हामीसँग निकै रमाइलो कुराकानी गर्नुभयो फ्रेस फ्रेसमा होइन ऱ्यापिड फायर पनि निकै राम्रो खेल्नुभयो थ्याङ्क यू तपाईँको करियर फुलोस् फुलोस् मारुनी ब्लकबस्टर होस् र रेविकाको फिल्म इन्डस्ट्रीको इन्ट्री यो पर्खाइयो एक वर्षको कुराई खेलिसकेको फिल्म पनि छोड्नु पर्दाको अवस्था धेरै कुराहरू छोडेर यो सिनेमाले तपाईँलाई सिनेमा इन्डस्ट्रीमा सुखद इन्ट्री गराओस् हाम्रो धेरै धेरै शुभकामना थ्याङ्क यू आदरणीय दर्शकवृन्द आजको ओके फ्रेस फ्रेसमा हामीले नायिका रेविका गुरुङसँग कुराकानी गऱ्यौँ र उहाँले अभिनय गर्न लागेको चलचित्र मारुनीको अब छिट्टै छायाङ्कन हुँदैछ र उहाँले
जानकारी पाइहाल्नुभयो लिलिबिली विशेष कारणले गर्दा एनाउन्समेन्ट भइसकेपछि पनि खेल्न पाउनु भएन. तपाईँसँग रेबिकाजीसँग हामीले जुन कुराकानी गऱ्यौँ तपाईँलाई यो कुराकानी पक्कै पनि मन पऱ्यो होला. आजको ओके फ्रेस फ्रेसबाट तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्. नमस्कार.